स्वागत छ यो भिडियोमा। यो भिडियो चाहिँ उनीहरूको लागि हो जो नेपालको सीए मेम्बरशिप एक्जामको प्रिपरेसन गर्दै हुनुहुन्छ, क्याप 3 र क्याप 2 का विद्यार्थीहरूलाई र बाँकी जसलाई पनि इन्सल्भेन्सी एक्ट 2063 को बारेमा नलेज चाहिएको छ। यो भिडियोमा इन्सल्भेन्सी एक्ट 2063 को सबै प्रोभिजन्सहरू कभर्ड छन्, सो ध्यान दिएर हेर्नु होला। इन्सल्भेन्सी एक्ट 2063 लाई डिफरेन्ट पार्टमा डिभाइड गरेको छु, जुन चाहिँ छन् इन्सल्भेन्सी प्रोसिडिङ्स, रिस्ट्रक्चरिङ स्किम, लिक्विडेसन, क्लेम्स अफ क्रेडिटर, भोइडेबल ट्रान्जेक्सन्स र बाँकी प्रोभिजन्सहरू। अब स्टार्ट गरौँ इन्सल्भेन्सी प्रोसिडिङ्सबाट। जब कम्पनीलाई क्रेडिटर्सहरूले नोटिस दिन्छन् उनीहरूको डेट पेमेन्ट गरिदिनु पर्यो भनेर, तब कम्पनीसँग 35 दिनको टाइम हुन्छ। त्यो 35 दिनको टाइमभित्र कम्पनीले कोर्टमा एप्लिकेसन बुझाउनु पर्ने छ कि त्यो क्रेडिटर्सहरूले दिएको नोटिस रिजनेबल छैन, त्यसैले त्यो नोटिसलाई भोइड गरिदिनु पर्यो भनेर। कोर्टले त्यो नोटिस पाएको 7 दिनभित्र क्रेडिटर्सहरूलाई समन गर्छन्। क्रेडिटर्सहरू कोर्टमा आएको वा त्यो दिएको 7 दिनको समय सकिएपछि कोर्टले आफ्नो डिसिजन दिन्छ। कोर्टले 2 किसिमको डिसिजन दिन सक्छ। पहिलो, क्रेडिटर्सहरूको नोटिस भोइड छ। यो डिसिजन कोर्टले तब दिन्छ जब कोर्टलाई लाग्छ कि क्रेडिटर्सहरूले क्लेम गरेको डेटमा डिस्प्युट छ र त्यो क्लेम गरेको डेट छिट्टै फिर्ता दिनु पर्दैन। दोस्रो डिसिजन कोर्टले के दिन सक्छ भने क्रेडिटर्सहरूको नोटिस भोइड छैन र रिजनेबल छ। यदि यस्तो डिसिजन दिएको खण्डमा कम्पनीले 35 दिनभित्र क्रेडिटर्सको सबै डेट पेमेन्ट गरिदिनु पर्ने हुन्छ। कम्पनी इज डिम्ड टु हेभ बिकम इन्सल्भेन्ट या कम्पनी इन्सल्भेन्ट भयो भनेर कहिले मानिन्छ त? केस नम्बर 1, शेयर होल्डर्सहरूले जेनरल मिटिङमा रिजोल्युसन पास गर्यो जसमा चाहिँ कम्पनी इन्सल्भेन्ट भयो भनेर जनाइएको छ। केस नम्बर 2, कोर्टले कम्पनीलाई क्रेडिटर्सहरूको डेप्ट पे गरिदिनु भनेर अर्डर इस्यु गरेको, तर कम्पनीले त्यो अर्डर इस्यु भएको 35 दिनसम्म पनि पेमेन्ट नगरेकोमा। केस नम्बर 3, क्रेडिटर्सहरूले डेप्ट पेमेन्ट को लागि कम्पनीलाई नोटिस दिएको र 35 दिनमा कम्पनीले पेमेन्ट नगरेको। त्यसै गरी कम्पनीको एसेट्स भन्दा लायबिलिटिज धेरै भएको खण्डमा पनि कम्पनी इन्सल्भेन्ट भएको मान्न सकिन्छ। यदि क्रेडिटर्सहरूले कम्पनीलाई नोटिस दिएको दिनबाट 35 दिन पूरा भयो भने क्रेडिटर्सहरूले कोर्टमा गएर एप्लिकेसन दिन सक्छन्। कम्पनी इन्सल्भेन्ट गर्नु पर्यो भनेर एप्लिकेसन दिन सक्नेमा को पर्छन् त? कम्पनी आफै, एटलिस्ट 10% अफ क्रेडिटर्स, एटलिस्ट 5% अफ टोटल शेयर होल्डर्स, एटलिस्ट 5% अफ डिबेन्चर होल्डर्स, लिक्विडेटर र अथोराइज बडी जस्तै ब्याङ्कको या फाइनेन्सियल इन्स्टिट्युसनको केसमा नेपाल राष्ट्र ब्याङ्क, इन्सुरेन्स कम्पनीको केसमा इन्सुरेन्स बोर्ड। यदि ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनको अगेन्स्टमा एप्लिकेसन दिएको हो भने नेपाल राष्ट्र ब्याङ्कको एप्रुभल चाहिन्छ। त्यसै गरी इन्सुरेन्स कम्पनीको अगेन्स्टमा हो भने इन्सुरेन्स बोर्डको एप्रुभल चाहिन्छ। त्यसै गरी एप्लिकेसनको साथमा एप्लिकेसन दिनुको रिजन, कम्पनीको फाइनेन्सियल कन्डिसनको जानकारी र एभिडेन्स पनि चाहिन्छ। यदि कम्पनी आफैले एप्लिकेसन दिएको हो भने बोर्ड अफ डिरेक्टरले सर्टिफाई गरेको डकुमेन्ट्स जसमा कम्पनी इन्सल्भेन्ट भयो भन्ने उल्लेख गरिएको छ, स्पेशल रिजोल्युसन जुन चाहिँ बोर्ड अफ डिरेक्टरले पास गरेको छ, र ब्यालेन्स सिट र अडिट रिपोर्टको सर्टिफाइड कपी पनि एप्लिकेसन सँगै बुझाउनु पर्नेछ। यदि क्रेडिटर्सहरूले एप्लिकेसन दिएको हो भने प्रिन्सिपल र इन्ट्रेस्टको स्टेटमेन्ट जुन चाहिँ क्रेडिटर्सहरूलाई ड्यू भएको छ, त्यो पेमेन्ट ड्यू हुनुको रिजन, ड्यू भएको अमाउन्टको डिस्क्रिप्सन पनि एप्लिकेसन सँगै बुझाउनु पर्नेछ। यदि लिक्विडेटरले एप्लिकेसन दिएको हो भने लिक्विडेटर अपोइन्ट भएको इभिडेन्स र कम्पनी इन्सल्भेन्ट भएको कुरामा लिक्विडेटरको ओपिनियन पनि दिन जरुरी छ। सो एप्लिकेसन पाएपछि कोर्टले रेजिस्टर गर्छ र हियरिङको लागि डेट फिक्स गर्छ जुन चाहिँ 15 दिनभित्र हुन्छ। कोर्टले एप्लिकेसन रेजिस्टर गरेको 7 दिनभित्र कम्पनीलाई इन्सल्भेन्सी प्रोसिडिङ स्टार्ट नगर्नुको रिजन कसैसँग छ भने स्टेटमेन्ट बुझाउन आग्रह गर्दछ। त्यसै गरी कोर्टले इन्सल्भेन्सी प्रोसिडिङ स्टार्ट नगर्नको लागि कसैसँग रिजन छ भने सबमिट गर्नको लागि भनेर कम्तीमा पनि 2 चोटि न्युज पेपरमा नोटिस पब्लिस गर्छ। हियरिङको टाइममा कोर्टले इन्ट्रिम अर्डर पनि इस्यु गर्न सक्छ। यो अर्डर कोर्टले कहिले इस्यु गर्छ त भन्दाखेरि जब कोर्टलाई लाग्छ कि यस्तो सिचुएसनहरू आउन सक्छन्। कम्पनीको एसेट्स गलत तरिकाले सोल्ड, डिस्पोज भयो वा भविष्यमा हुन सक्छ। कम्पनीको म्यानेजमेन्टले आफ्नो ड्युटिजहरू राम्रोसँग पूरा नगरेकोमा, कम्पनीको अगेन्स्टमा कुनै लिगल एक्सन हुन गएकोमा। त्यसैगरी इन्ट्रिम अर्डर इस्यु गर्नाले यी कार्यहरूमा रिस्ट्रेन अथवा रोक लगाइन्छ। कम्पनीको एसेट सेल, ट्रान्सफर या डिस्पोज गर्न नदिन, कम्पनीको शेयर ट्रान्सफर गर्न नदिन, कम्पनी एसेट्स कसैले विथहोल्ड गर्नु नदिन, कम्पनीको अगेन्स्टमा लिगल एक्सन्स लिन वा केस फाइल हुनबाट रोक्न। यस्तो इन्ट्रिम अर्डर पास गरेको इन्फर्मेसन कोर्टले कम्पनी र रेजिस्टर्ड अफिसलाई दिनुपर्ने छ। यदि जरुरत परेको खण्डमा कोर्टले कम्पनीको लागि इन्ट्रिम एडमिनिस्ट्रेसन पनि अपोइन्ट गरिदिन सक्छ। यदि इन्सल्भेन्सी प्रोसिडिङ्स या लिक्विडेसन प्रोसिडिङ्स सुरु भएको खण्डमा इन्ट्रिम अर्डर लागू हुने छैन। सबै हियरिङ्सहरू सुनिसकेपछि कोर्टले इन्सल्भेन्सी प्रोसिडिङ स्टार्ट गर्न वा नगर्न अर्डर दिन सक्छ। यदि इन्सल्भेन्सी प्रोसिडिङ स्टार्ट गर्न अर्डर इस्यु भयो
भयो भने कोर्टले इन्सल्भेन्सी प्रोफेसनललाई एज एन इन्क्वायरी अफिसर अपोइन्ट गर्नुपर्ने छ। अपोइन्ट भइसकेपछि इन्क्वायरी अफिसरले इन्डिपेन्डेन्टली कम्पनीको फाइनेन्सियल सिचुएसनको बारेमा इन्क्वायरी गर्नुपर्ने छ र यस्तो डिसिजनहरू लिन सक्छन्। लिक्विडेसन इमिडिएटली स्टार्ट गर्ने कि नगर्ने, इन्क्वायरीको टाइम एक्सटेन्ड गर्ने कि नगर्ने, रिस्ट्रक्चरिङ प्रोग्राम अर्डर गर्ने कि नगर्ने, कम्पनी इन्सल्भेन्ट भएको हो वा हुन लागेको हो। इन्क्वायरी अफिसियलले इन्क्वायरी गरिसकेपछि इन्क्वायरी रिपोर्ट कोर्टले स्पेसिफाई गरेको टाइमभित्र बुझाउनु पर्नेछ। इन्क्वायरी भइरहेको समयमा इन्क्वायरी अफिसियलले सुपेलको सुपरभिजनमा बोर्ड अफ डाइरेक्टरले कम्पनीलाई म्यानेज गर्नुपर्नेछ। यदि बोर्ड अफ डाइरेक्टरले राम्रोसँग कम्पनीलाई म्यानेज गर्न सकेन भने कोर्टले इन्क्वायरी अफिसरलाई नै कम्पनीको म्यानेजमेन्टको जिम्मा पनि दिन सक्छ। कम्पनीको बिजनेस वा एसेट सेल गर्न कोर्टको पर्मिसन चाहिन्छ। इन्क्वायरी चलिरहेको समयमा कम्पनीको डाइरेक्टरले कोर्टलाई रिपोर्ट दिइरहनु पर्नेछ जबसम्म रिटायरमेन्ट हुँदैन वा प्रोसिडिङ सकिँदैन। इन्क्वायरी अफिसरले कम्पनीलाई सस्टेन गर्न लोन बरो गर्न सक्छ। त्यो बरो गरेको लोन पनि इन्सल्भेन्सी प्रोसिडिङ्स हुँदा पेमेन्ट गरिनेछ। जब कोर्टले इन्सल्भेन्सी प्रोसिडिङ्सको अर्डर इस्यु गर्छ तब निम्न एक्सन्सहरू सस्पेन्ड हुन्छन्: शेयर्सको ट्रान्सफर, सेल वा डिस्पोज, एसेट्सको सेल, ट्रान्सफर वा डिस्पोज वा मर्गेजिङ वा प्लेजिङ, फोरक्लोजिङ एनी एसेट्स, रियलाइजिङ एनी सेक्युरिटी, प्रिभेन्टिङ एनी प्रपर्टी लीज टु कम्पनी, पेइङ एनी डेट, ट्रान्सफरिङ विथड्रइङ मनी इन द फन्ड, अदर एक्ट्स विच मे कज डेट्रिमेन्टल इफेक्ट टु एप्लिकेन्ट। इन्क्वायरी पिरियडमा कम्पनीको इलेक्ट्रिसिटी, ड्रिङ्किङ वाटर, ड्रेनेज, ग्यास, टेलिफोन, टेलिकम्युनिकेसन सर्भिसहरू चाहिँ चालु नै रहनेछन्। इन्क्वायरी अफिसरले कोर्टलाई रिपोर्ट बुझाउनु भन्दा पहिले क्रेडिटर्सहरूको मिटिङ फिक्स गरेर त्यहाँ डिस्कस गरिसकेपछि मात्र बुझाउनु पर्नेछ। मिटिङ बोलाउँदा 7 दिनको नोटिस पिरियड दिइनेछ। यदि एप्लिकेसन दिने भन्दा अरू कोही नयाँ क्रेडिटरले आफ्नो डेब्ट क्लेम गरेको खण्डमा इन्क्वायरी अफिसरले त्यसको एभिडेन्स माग्नु पर्नेछ र राम्रोसँग एक्जामिन गर्नुपर्नेछ। एभिडेन्स ठिक छैन भने सो क्रेडिटरको क्लेम डिसमिस गरिनेछ। क्रेडिटर्सको मिटिङमा डिसिजन मेजोरिटीको बेसिसमा लिइनेछ। यदि टाई भयो भने डिसिजन चाहिँ लटको बेसिसमा डिसाइड हुनेछ। भोटिङ राइट चाहिँ क्रेडिटर्सहरूको ड्यू क्लेम अमाउन्टको प्रोपोर्सनको बेसिसमा चाहिँ हुनेछ। डिरेक्टर्सहरूलाई पनि मिटिङमा बोलाउन सकिनेछ तर डिरेक्टर्सहरूको भोटिङ राइट भने हुने छैन। क्रेडिटर्सको मिटिङबाट भएको डिसिजनमा कोर्टले कुनै प्रश्न पनि गर्न पाउने छैन। इन्क्वायरी अफिसरले कोर्टलाई रिपोर्ट बुझाएको 7 दिनभित्र कोर्टले निम्न अर्डरहरू पास गर्न सक्नेछन्: इमिडिएटली लिक्विडेट गर्ने कि नगर्ने, रिस्ट्रक्चरिङ प्रोग्राम इम्प्लिमेन्ट गर्ने वा नगर्ने, यदि इम्प्रुभमेन्टको पोसिबिलिटी छ भने स्पेसिफाइड टाइमको लागि स्टे गर्ने, इन्सल्भेन्सी प्रोसिडिङ्सको पिरियड एक्सटेन्ड गर्ने या इन्सल्भेन्सी प्रोसिडिङ स्टार्ट गर्ने वा नगर्ने भनेर पास गरेको अर्डर क्वास गर्ने। यदि कोर्टले रिस्ट्रक्चरिङ स्किम इम्प्लिमेन्ट गर्ने वा लिक्विडेट गर्ने अर्डर पास गरेको छ भने कोर्टले इन्सल्भेन्सी प्र्याक्टिसनरलाई नै एज अ लिक्विडेटर अपोइन्ट गर्नुपर्नेछ वा रिस्ट्रक्चरिङ स्किम इम्प्लिमेन्ट गर्नको लागि आग्रह गर्नुपर्नेछ। रिस्ट्रक्चरिङ स्किमको प्रपोजल इम्प्लिमेन्ट गर्न सकिने सिचुएसनमा चाहिँ इन्सल्भेन्सी प्रोसिडिङ्स रोक्न पनि कोर्टले अर्डर दिन सक्छ। अब नेक्स्ट सेक्सन रिस्ट्रक्चरिङ स्किमको बारेमा बुझौँ है त। कोर्टले कम्पनी रिस्ट्रक्चर गर्ने अर्डर दिएपछि रिस्ट्रक्चरिङ म्यानेजरले रिस्ट्रक्चरिङ स्किम प्रिपेयर गर्नुपर्नेछ जसमा निम्न प्रोग्रामहरू समावेश हुनुपर्नेछ: कम्पनीको डेब्ट क्यापिटलाइज गर्ने र क्यापिटल स्ट्रक्चर अल्टर गर्ने, कम्पनीको एसेट सेल गरेर क्रेडिटर्सको क्लेमलाई पे गर्ने, क्रेडिटर्सको क्लेमको नेचर चेन्ज गरेर सेक्युरिटिज इस्यु गर्ने, क्रेडिटर्सलाई शेयर्स इस्यु गरेर क्यापिटल इन्भेस्टमेन्टमा पार्टिसिपेट गर्न लगाउने, कम्पनीको एमलगमेसन गरिदिने, म्यानेजमेन्ट चेन्ज गरिदिने र अरू एप्रोप्रिएट एक्ट्सहरू गर्ने। रिस्ट्रक्चरिङ म्यानेजर 15 दिनभित्रमा सबै क्रेडिटर्सलाई आफ्नो क्लेम सबमिट गर्न नोटिस दिनुपर्नेछ। यो नोटिस न्युज पेपरमा कम्तीमा पनि 2 पटक पब्लिस गर्नुपर्नेछ। क्लेम्स रिसिभ भएको 15 दिनभित्र क्रेडिटर्सको मिटिङ बोलाउनु पर्नेछ। मिटिङमा लिक्विडेसनमा जाने कि रिस्ट्रक्चरिङ स्किम इम्प्लिमेन्ट गर्ने भन्ने बारेमा डिस्कस हुनेछ। मिटिङमा सेक्युर्ड क्रेडिटर्सले भोट गर्न पाउने छैन। मिटिङमा भएको डिसिजन कोर्टमा सबमिट गर्नुपर्ने हुन्छ। रिस्ट्रक्चरिङ म्यानेजरले रिस्ट्रक्चरिङ पिरियडभित्र कोर्टमा रिपोर्टको साथमा कम्पनीको ट्रान्जेक्सन, एसेट्स र फाइनेन्सियल सिचुएसन पनि बुझाउनु पर्ने हुन्छ। यस रिपोर्टमा प्रपोज्ड गरिएको प्रोग्रामको समरी र एनालाइसिस, प्रोग्रामबाट क्रेडिटर्सहरूलाई पर्न सक्ने इफेक्ट्स, क्रेडिटर्सहरूलाई लिक्विडेसन या रिस्ट्रक्चरिङको कन्सिडरेसन वा इफेक्टको कम्पेरिजन र रिस्ट्रक्चरिङ प्रोग्राम इम्प्लिमेन्ट गरेमा कम्पनी इन्सल्भेन्ट हुँदैन भन्ने कुराहरूको जानकारी पनि हुनुपर्नेछ। रिस्ट्रक्चरिङ प्रोग्रामको कुनै पनि फर्मल फर्म वा स्ट्रक्चर भने छैन तर यस प्रोग्राममा इम्प्लिमेन्ट हुन लागेको प्रोग्रामको डिटेल्स, क्रेडिटर्सहरूलाई लिक्विडेसन भन्दा रिस्ट्रक्चरिङबाट फाइदा हुने कुराको डिटेल्स, प्रपोज प्रोग्रामको कुनै पनि पोर्सन इलिगल वा प्रोहिबिटेड नभएको डिटेल्स र यदि प्रोग्राम इम्प्लिमेन्ट भएमा कम्पनी रेस्क्यु हुने डिटेल्सहरू समावेश गर्नुपर्नेछ। यदि रिस्ट्रक्चरिङ म्यानेजरले रिस्ट्रक्चरिङ पिरियडभित्र प्रोग्राम सबमिट गर्न सकेन भने कोर्टलाई नसक्नुको रिजनको साथमा एप्लिकेसन दिनुपर्नेछ। यदि कोर्टले चाहियो भने लिक्विडेसनको अर्डर पास गर्न सक्छ। जुन क्रेडिटरलाई रिस्ट्रक्चरिङ पिरियड
प्रोग्राम ठिक लागेको छैन उसले 7 दिनभित्र कोर्टमा एप्लिकेसन दिन सक्छ। कोर्टमा एप्लाई गर्नको लागि प्रोग्राम क्रेडिटर्सहरूको हितमा नभएको वा मिटिङ बोलाउँदाखेरि सिरियस इरेगुलारिटी भएको वा फल्स अथवा मिसलिडिङ इन्फर्मेसन दिइएको वा मेटेरियल इन्फर्मेसन लुकाइएको कुरा भएको हुनुपर्नेछ। यो एप्लिकेसन प्राप्त गरिसकेपछि कोर्टले कम्पनी र रिस्ट्रक्चरिङ म्यानेजरलाई 7 दिनभित्र रिटर्न स्टेटमेन्ट सबमिट गर्न आग्रह गर्दछ। कोर्टको विचारमा क्रेडिटर्सको एप्लिकेसन भ्यालिड रहेको र रिस्ट्रक्चरिङ प्रोग्राम इनभ्यालिड रहेको खण्डमा कम्पनी लिक्विडेट गर्नको लागि अर्डर इस्यु गर्न सक्नेछ। त्यसैगरी कोर्टको विचारमा यदि क्रेडिटर्सको एप्लिकेसन इनभ्यालिड रहेको र रिस्ट्रक्चरिङ प्रोग्राम भ्यालिड रहेको खण्डमा रिस्ट्रक्चरिङ प्रोग्राम कन्टिन्यू गर्न अर्डर पास गर्न सक्छ र त्यस्तो केसमा सो प्रोग्रामले सबै क्रेडिटर्स डाइरेक्टर्स शेयर होल्डर्सलाई बाइन्ड गरेको हुन्छ। एप्रुभ भएको रिस्ट्रक्चरिङ प्रोग्रामले सेक्योर क्रेडिटर्स वा लिज प्रपर्टीको ओनरलाई सेक्युरिटीमा डिल गर्नबाट पनि रोक्न सक्ने छैन। यदि सेक्योर्ड क्रेडिटर्स वा लिज प्रपर्टीको ओनरले प्रोग्रामको फेभरमा भोट गरेको छ र प्रोग्रामलाई एक्सेप्ट गरेको छ वा कोर्टले सो प्रोग्राम सेक्योर क्रेडिटर्स वा ओनर वा लेजरलाई बाइन्ड गर्छ भनेर अर्डर पास गरेको छ भने चाहिँ सो ओनर र लेजरलाई सेक्युरिटीमा डिल गर्नबाट रोक लगाउन सक्नेछ। रिस्ट्रक्चरिङ पिरियडको टाइममा रिस्ट्रक्चरिङ म्यानेजरले कम्पनीलाई अपरेट गर्ने छ। रिस्ट्रक्चरिङ म्यानेजरलाई कम्पनीको बिजनेस प्रपर्टिज र ट्रान्ज्याक्सनलाई म्यानेज र कन्ट्रोल गर्न सक्ने, कम्पनीको बिजनेस वा प्रपर्टीलाई टर्मिनेट, सेल वा डिस्पोज गर्न सक्ने र कम्पनीको अफिसरमा भएको पावर्सहरू युज गर्न सक्ने पावर्सहरू दिइएको हुन्छ। त्यसैगरी रिस्ट्रक्चरिङ म्यानेजरले कम्पनीको बुक्स अफ अकाउन्ट्स, लेजर्स, डकुमेन्ट्सहरू इन्स्पेक्ट गर्न सक्छन्। रिस्ट्रक्चरिङ पिरियडमा कम्पनीको डाइरेक्टर र अरू अफिसरहरूले भने आफ्नो पावर एक्सर्साइज गर्न पाउने छैन। रिस्ट्रक्चरिङ म्यानेजरले कम्पनीको सस्टेनको लागि लोन बरो गर्न सक्नेछ। रिस्ट्रक्चरिङ प्रोग्राम इम्प्लिमेन्ट गर्ने जिम्मेदारी कम्पनीको हुन्छ र त्यसलाई रिस्ट्रक्चरिङ म्यानेजरले सुपरभाइज गर्नुपर्नेछ। यदि रिस्ट्रक्चरिङ प्रोग्राम इम्प्लिमेन्ट गर्न सकिएन भने क्रेडिटर्सको मिटिङ बोलाएर एमेन्ड गर्नुपर्नेछ। एमेन्ड भएको प्रोग्राम कोर्टलाई सबमिट गर्नुपर्नेछ र कोर्टले एप्रुभ गर्यो भने सो एमेन्ड भएको प्रोग्राम इम्प्लिमेन्ट गरिनेछ, नत्र लिक्विडेसन प्रोसेस स्टार्ट हुनेछ। अब नेक्स्ट पार्ट लिक्विडेसनको बारेमा बुझौँ है त। जब कोर्टले लिक्विडेसनको अर्डर पास गर्छ तब लिक्विडेटर पनि अपोइन्ट हुनुपर्ने हुन्छ जो चाहिँ इन्सल्भेन्सी बिजनेस क्यारी गर्न सक्षम हुनुपर्नेछ। जब लिक्विडेसन प्रोसिडिङ स्टार्ट भइसकेपछि डाइरेक्टर्स र अफिसर आफ्नो अफिसबाट रिलिभ हुन्छन् र उनीहरूको पावर्सहरू सबै लिक्विडेटरले एक्सर्साइज गर्न पाउनेछ। लिक्विडेटरले आफ्नो कस्टडी वा कन्ट्रोलमा कम्पनीको एसेट्स, अकाउन्ट्स, बुक्सहरू लिनुपर्ने छ जसमा सेक्योर क्रेडिटर्सको प्रपर्टिज पर्दैन। कोर्टले लिक्विडेसनको अर्डर पास गर्दा निम्न एक्सन्सहरू सस्पेन्ड हुनेछ: शेयर्सको ट्रान्सफर, सेल वा डिस्पोज, एसेट्सको ट्रान्सफर, सेल, डिस्पोज, मोर्गेजिङ वा प्लेजिङ, एसेट्सको फोरक्लोजिङ वा सिक्युरिटीको रियलाइजिङ, कम्पनीलाई लिस्ट गरिएको प्रपर्टी प्रिभेन्ट गर्न, डेप्ट पे गर्ने, फन्डको मनी ट्रान्सफर वा विथड्र गर्ने र अरू एक्ट्सहरू जसले गर्दा एप्लिकेन्टहरूलाई हानि पुग्न सक्छ। लिक्विडेटरले लिक्विडेसनलाई पेन्डिङमा राखेर रिस्ट्रक्चरिङ प्रोग्रामलाई इम्प्लिमेन्ट गर्न कोर्टमा एप्लिकेसन पनि दिन सक्छ यदि लिक्विडेटरले आफ्नो स्टडी र एक्जामिनेसनको बेसिसमा कम्पनीको एसेट्स, प्रोडक्सन हुने गुड्स र सर्भिसको नेचर वा मार्केटको पोटेन्सियलिटी बुझेर यस्तो गर्दा उपयुक्त हुन्छ भन्ने विचार राखेको छ भने। यदि कोर्टलाई पनि रिजनेबल लागेको छ भने लिक्विडेसनलाई केही समयको लागि सस्पेन्ड गर्ने अर्डर पनि पास गर्न सक्छ। लिक्विडेसन प्रोसिडिङ्सको पिरियडमा क्रेडिटर्सहरूले लिक्विडेटरलाई मनी पनि दिन सक्छ। लिक्विडेटरले प्रोसिडिङ्सको प्रोग्रेस रिपोर्ट बनाएर कोर्टलाई आफू लिक्विडेटर अपोइन्ट भएको 3 महिनाभित्र बुझाउनु पर्नेछ। त्यस प्रोग्रेस रिपोर्टमा यी कुराहरू समावेश हुनुपर्नेछ: इस्युड क्यापिटलको अमाउन्ट, शेयर होल्डर्सले सब्सक्राइब गरेको क्यापिटल र पेड अप क्यापिटल, एसेट्स र लायबिलिटिजको एस्टिमेटेड भ्यालु, कम्पनीको फाइनान्शियल फेलियर हुनुको रिजनमा लिक्विडेटरको ओपिनियन, कम्पनीको प्रमोसन, इनकर्पोरेसन अफेयर्स, डाइरेक्टर्स र शेयर होल्डर्सहरूको बारेमा फर्दर एक्जामिन वा इन्क्वायरी गर्नुपर्ने विषयमा लिक्विडेटरको ओपिनियन र अरू आवश्यक म्याटर्सहरू जुन चाहिँ लिक्विडेटरलाई एप्रोप्रिएट लाग्छ। लिक्विडेटरले रिपोर्ट बुझाउनु भन्दा पहिले क्रेडिटर्सहरूको मिटिङ बोलाउनु पर्नेछ। क्रेडिटर्सहरू सबैलाई आफ्नो क्लेम्स 15 दिनभित्र सबमिट गर्न नोटिस दिनुपर्नेछ र सो नोटिस डेली न्युज पेपरमा पनि कम्तीमा 2 पटक पब्लिस गर्नुपर्नेछ। 15 दिनपछि आएको क्लेमलाई लिक्विडेटरले रिजेक्ट पनि गर्न सक्छ। लिक्विडेसन पिरियडमा कोर्टले निम्न अर्डरहरू इस्यु गर्न सक्छन्: लिक्विडेसन सस्पेन्ड वा टर्मिनेट गर्न, कम्पनीको एसेट्सलाई लिक्विडेटरको हातमा सुम्पिन, इन्स्टलमेन्टको पेमेन्टको लागि गरिएको कल पे गर्न, कम्पनीको प्रपर्टीको युज वा पोजिसनलाई रोक्न, लिक्विडेटरको फङ्सन र ड्युटिज पूरा गर्नमा बाधा पुर्याउने मानिसलाई अरेस्ट गर्न। अन्त्यमा लिक्विडेटरले कम्पनीको रेजिस्ट्रेसन क्यान्सल गर्नुपर्ने हुन्छ। अब नेक्स्ट टपिक क्लेम्स अफ क्रेडिटर्सको बारेमा बुझौँ है त। क्रेडिटर्सहरूले तोकिएको समयभित्र आफ्नो क्लेम्स र त्यसको एभिडेन्स बुझाउनु पर्ने हुन्छ। रिस्ट्रक्चरिङ म्यानेजर वा लिक्विडेटरले सो क्लेम्सलाई एक्जामिन गरेर एक्सेप्ट वा रिजेक्ट गर्न सक्छ। एक्सेप्ट वा रिजेक्ट भएको नोटिस 7 दिनभित्र दिनुपर्नेछ। सेटिस्फाई नभएको क्रेडिटर्सहरूले 15 दिनभित्र एपिलेट कोर्टमा गएर एपिल गर्न सक्नेछ। फरेन क्रेडिटर्स
क्रेडिटर्सले पनि आफ्नो क्लेम सबमिट गर्न सक्नेछ। यदि बोरोइङ एग्रिमेन्टमा इन्ट्रेस्ट पेमेन्टको टर्म्स पनि छ भने क्रेडिटर्सहरूले सो इन्ट्रेस्टको पनि क्लेम गर्न सक्नेछ। कन्टिन्जेन्ट लायबिलिटीको पनि क्लेम गर्न सकिन्छ। सो क्लेम एक्सेप्ट भएको वा रिजेक्ट भएको नोटिस लिक्विडेटरले कन्सर्न क्रेडिटर्सहरूलाई दिनुपर्नेछ। त्यसैगरी सो कन्टिन्जेन्ट लायबिलिटीको एस्टिमेटेड भ्यालु डिटरमाइन गर्न रिस्ट्रक्चरिङ म्यानेजर वा लिक्विडेटरले कोर्टमा एप्लिकेसन दिन सक्छ। यो विषयमा सेटिस्फाई नभएको क्रेडिटरहरूले कोर्टमा 15 दिनभित्र कम्प्लेन गर्नुपर्नेछ। म्याच्योर नभएको डेट भने एक्जेम्ट गरिनेछ। फरेन एक्सचेन्जसँग रिलेटेड कुनै क्लेम छ भने एक्सचेन्ज रेट चाहिँ एप्लिकेसनको दिनमा एनआरबीले फिक्स गरेको रेट नै हुनुपर्नेछ। यदि कम्पनी र क्रेडिटर्सको बीचमा अरू ट्रान्ज्याक्सन भएको छ भने त्यो ट्रान्ज्याक्सन र क्रेडिटरको क्लेमलाई एक आपसमा एडजस्ट गर्न सकिन्छ। यदि कुनै क्रेडिटरले कम्पनी इन्सल्भेन्ट भएको थाहा पाएर पनि कम्पनीसँग कुनै ट्रान्ज्याक्सन गरेको छ भने त्यो ट्रान्ज्याक्सन र क्लेम चाहिँ एडजस्ट गर्न सकिने छैन। सेक्युर्ड क्रेडिटर्सले भने जुनै टाइममा पनि आफ्नो क्लेम राख्न सक्छ। क्लेमको अमाउन्ट चाहिँ तिर्नुपर्ने अमाउन्टमा सेक्युरिटीको मार्केट भ्यालुको बेसिसमा रिसिभ भएको अमाउन्ट घटाएर दिइनेछ। सो कुराबाट सेटिस्फाई नभएको क्रेडिटरले कोर्टमा एप्लिकेसन दिन सक्छ। यदि क्रेडिटर्स कम्पनीको शेयर होल्डर्स पनि हो र सो शेयर होल्डरले शेयर्सको कल पे गरेको छैन भने सो कल्समा पे गर्न बाँकी रहेको अमाउन्टको क्लेम चाहिँ रिजेक्ट हुनेछ। एकचोटि क्लेम एक्सेप्ट भइसकेपछि सो पर्सन क्रेडिटर बन्न पुग्छ र क्रेडिटर्सहरूको मिटिङमा सहभागी हुन सक्छ। लायबिलिटी सेटल गर्दा निम्न अर्डरमा पेमेन्ट गर्नुपर्नेछ। 1 नम्बरमा इन्ट्रिम एडमिनिस्ट्रेटर्ससँग रिलेटेड सबै खर्चहरू, 2 नम्बरमा इन्सल्भेन्सी प्रोसिडिङसँग रिलेटेड अमाउन्ट, 3 नम्बरमा इन्क्वायरी अफिसरसँग रिलेटेड खर्चहरू, 4 नम्बरमा रिस्ट्रक्चरिङ म्यानेजरसँग रिलेटेड खर्चहरू, 5 नम्बरमा इन्सल्भेन्सी प्रोसिडिङ्सको इन्भेस्टिगेसन पिरियडमा बरो गरेको डेट्सहरू, 6 नम्बरमा रिस्ट्रक्चरिङ प्रोग्रामको पिरियडमा बरो गरेको डेट्सहरू, 7 नम्बरमा लिक्विडेटरसँग रिलेटेड खर्चहरू, 8 नम्बरमा कम्पनीको वर्कर्स र इम्प्लोइजलाई दिन बाँकी वेजेस र रेम्युनरेसन, 9 नम्बरमा वर्कर्स र इम्प्लोइजलाई होम लिभ, सिक लिभ, ग्र्याच्युटी र इम्प्लोइज प्रोभिडेन्ट फन्डसँग रिलेटेड दिन बाँकी अमाउन्ट, 10 नम्बरमा लिक्विडेटरले एक्सेप्ट गरेको डेट क्लेम। त्यसपछि इन्सुरेन्स कन्ट्र्याक्टबाट प्राप्त भएको अमाउन्ट चाहिँ हकवालालाई दिनुपर्नेछ। त्यसपछि बाँकी भएको अमाउन्टबाट पे गर्नुपर्ने डेटको इन्ट्रेस्टको पेमेन्ट गरिनेछ। बाँकी अमाउन्ट चाहिँ पहिला प्रिफरेन्स शेयर होल्डरलाई दिइनेछ र त्यसपछि अरू शेयर होल्डर्सलाई। अब भोइडेबल ट्रान्ज्याक्सनको बारेमा बुझौँ है त। कम्पनी इन्सल्भेन्ट भएपछि निम्न ट्रान्ज्याक्सनहरू भोइड हुनेछन्। प्रिफरेन्शियल ट्रान्ज्याक्सन जुन चाहिँ इन्सल्भेन्सी प्रोसिडिङ स्टार्ट हुनुभन्दा अगाडिको 6 महिनाभित्र भएको वा इन्सल्भेन्सी प्रोसिडिङ स्टार्ट भएपछिको 6 महिनाभित्र भएको। प्रिफरेन्शियल ट्रान्ज्याक्सन जुन चाहिँ कम्पनी र एसोसिएटेड पर्सनको बीचमा भएको छ र सो ट्रान्ज्याक्सन चाहिँ इन्सल्भेन्सी प्रोसिडिङ स्टार्ट हुनुभन्दा अगाडिको 1 वर्षभित्र वा इन्सल्भेन्सी प्रोसिडिङ स्टार्ट भएपछिको 1 वर्षभित्र भएको छ भने। कुनै पनि अन्डर भ्यालु ट्रान्ज्याक्सन जुन चाहिँ इन्सल्भेन्सी प्रोसिडिङ स्टार्ट हुनुभन्दा अगाडिको 1 वर्षभित्र भएको छ वा इन्सल्भेन्सी प्रोसिडिङ स्टार्ट भइसकेपछिको 1 वर्षको भित्र भएको छ भने र सो ट्रान्ज्याक्सनकै कारणले गर्दा कम्पनी इन्सल्भेन्ट हुन पुगेको खण्डमा। कुनै पनि फ्रडुलेन्ट ट्रान्ज्याक्सन जुन चाहिँ इन्सल्भेन्सी प्रोसिडिङ स्टार्ट हुनुभन्दा अगाडिको 2 वर्षभित्र भएको छ वा इन्सल्भेन्सी प्रोसिडिङ स्टार्ट भएपछिको 2 वर्षभित्र भएको छ भने ट्रान्ज्याक्सनलाई भोइड डिक्लेयर गर्न लिक्विडेटरले कोर्टलाई एप्लिकेसन दिनुपर्नेछ। यदि एसोसिएटेड पर्सन्स चाहिँ यस्तो भोइडेबल ट्रान्ज्याक्सनमा इन्भल्भ भएको पाइयो भने कम्पनी इन्सल्भेन्ट हुनुको कारण नै सो ट्रान्ज्याक्सनलाई मानिनेछ। त्यसपछि एसोसिएटेड पर्सनले आफ्नो डिफेन्समा यी कुराहरू प्रुफ गर्नुपर्नेछ। सो ट्रान्ज्याक्सन हुँदा कम्पनी इन्सल्भेन्ट थिएन। एसोसिएटेड पर्सनले सो ट्रान्ज्याक्सनबाट कुनै बेनिफिट पाएको छैन। बेनिफिट भएको टाइममा कम्पनी इन्सल्भेन्ट थियो र सो ट्रान्ज्याक्सनबाट कम्पनी इन्सल्भेन्ट हुन्छ भन्ने कुनै शंका गर्नुपर्ने स्थिति थिएन। यदि कोर्टलाई कुनै ट्रान्ज्याक्सन भोइडेबल छ भन्ने लागेमा निम्न अर्डरहरू पास गर्न सक्नेछन्। कन्सर्न पर्सनले लिक्विडेटरलाई ट्रान्ज्याक्सनसँग रिलेटेड कुरा वा केही अमाउन्ट पे गर्न, कन्सर्न पर्सनलाई ट्रान्ज्याक्सन भएको एसेट वा त्यति बराबरको रकमलाई लिक्विडेटरलाई सुम्पिन, कम्पनीले भोइडेबल ट्रान्ज्याक्सन्सबाट प्राप्त गरेको कोल्याट्रल वा ग्यारेन्टी रिलिज वा रेमिट गर्न, कम्पनी र कुनै पर्सनसँग भएको एग्रिमेन्ट रेमिसन वा असाइनमेन्ट भोइड हो भनेर अर्डर जारी गर्न। लिक्विडेटरको फंक्शन्स, ड्युटिज र पावर्सहरू यी हुन्: टु इन्स्टिट्युट or defense any case or legal action on behalf of company, to appoint employees to assist, make call on shareholders for payment of due installment, to do or execute acts and deeds or documents and use the seal of the company, to borrow loans against security of assets, to sell and dispose of property or terminate liability, to enter into compromise with any person against whom company may claim, to sell the assets of company and distribute the proceeds, to perform such other acts as necessary. यो बाहेक लिक्विडेटरको एडिशनल फंक्शन्सहरू पनि छन्, जस्तै to collect, protect and sell the asset, to examine the business and financial situation, to accept debt claim of any creditor, to distribute the proceeds of sale of asset, call and conduct meetings of creditors, to prepare a report on acts done and present to court, to facilitate the cancellation of registration, to examine and inquire
inquire whether director, employees, shareholders, any potential person has committed any fraud, cheating or deception. अब बाँकी प्रोभिजन्सहरू बुझ्ने छौं। इन्सल्भेन्सी प्र्याक्टिस, इन्क्वायरी अफिसर, रिस्ट्रक्चरिङ अफिसर, रिस्ट्रक्चरिङ म्यानेजर वा लिक्विडेटर अपोइन्ट हुन लाइसेन्स म्यान्डेटरी छ र यसको लागि इन्सल्भेन्सी एडमिनिस्ट्रेसन अफिसमा एप्लिकेसनको साथमा प्रेस्क्राइब फिस बुझाउनु पर्ने हुन्छ। यो लाइसेन्स पाउनको लागि चाहिने क्वालिफिकेसन्सहरू चाहिँ यी हुन्: 35 वर्ष कम्प्लिट भइसकेको, प्रेस्क्राइब प्रोफेसनल एसोसिएसनको मेम्बर भएको, एटलिस्ट ब्याचलर डिग्री इन कमर्सियल ल, कमर्स, म्यानेजमेन्ट, अकाउन्ट्स, स्टेट अफ नेपालमा एबोर्ड भएको, इन्सल्भेन्सी प्र्याक्टिसको लागि कम्पिटेन्ट भएको। इन्सल्भेन्सी एडमिनिस्ट्रेसन अफिस चाहिँ गभर्नमेन्ट अफ नेपालले इस्टाब्लिस गरेको हो। इन्सल्भेन्सी एडमिनिस्ट्रेसन अफिसको फंक्सन्सहरू चाहिँ यी हुन्: टु एडमिनिस्टर इन्सल्भेन्सी प्र्याक्टिस, टु रेजिस्टर इन्सल्भेन्सी प्र्याक्टिसनर, इस्यु लाइसेन्स, रिन्यू लाइसेन्स, टु क्यारी आउट general supervision of the management of company which have become insolvent, to conduct investigations of code of office required to be observed by insolvency practitioner, to maintain records of each company which have become insolvent, to perform such functions as prescribed. यदि लाइसेन्स प्राप्त पर्सनको अगेन्स्टमा कम्प्लेन आएको छ भने र उसले आफ्नो फंक्सन्स र ड्युटिज राम्रोसँग निर्वाह गरेको छैन भने कोर्टले उसको लाइसेन्स सस्पेन्ड वा क्यान्सल गर्न सक्छ। तर पहिला अपर्च्युनिटी अफ बिङ हर्ड भने चाहिँ दिनु पर्नेछ। भ्याकेन्सी भएको खण्डमा कोर्टले नै आफै अर्को क्वालिफाइड पर्सनलाई अपोइन्ट गर्नेछ। इन्क्वायरी अफिसर, रिस्ट्रक्चरिङ अफिसर, रिस्ट्रक्चरिङ म्यानेजर वा लिक्विडेटरको रेम्युनरेसन चाहिँ क्रेडिटर्सहरूले नै क्रेडिटर्स मिटिङमा फिक्स गर्नेछन् टाइममा। लाइसेन्स प्राप्त पर्सन सस्पेन्ड हुन सक्ने ग्राउन्ड्सहरू चाहिँ यी हुन्: कुनै पनि प्रोहिबिटेड एक्ट गरेको छ भने, कुनै पनि गर्नुपर्ने एक्ट रेकलेस म्यानरमा गर्यो भने वा प्रोपर म्यानरमा गरेन भने, आफै इन्सल्भेन्ट भएको खण्डमा, करप्सन, चिटिङ, फोर्जरी र फ्रडको केसमा कन्भिक्ट भएको छ भने, लिक्विडेटरले इन्सल्भेन्सी प्रोसिडिङ्स वा रिस्ट्रक्चरिङ प्रोग्रामको समयमा हरेक कम्पनीको लागि छुट्टै ब्याङ्क अकाउन्ट बनाउनु पर्ने हुन्छ र सबै अमाउन्ट रिसिभ भएको त्यो अकाउन्टमा जम्मा गर्नुपर्ने छ। बाँकी रहेको अमाउन्ट चाहिँ प्रेस्क्राइब फिल्ड्समा इन्भेस्ट गर्नुपर्ने छ। साथसाथै बुक्स र अकाउन्ट्स पनि मेन्टेन गर्नुपर्ने छ, जसको अडिट पनि गराउनु पर्ने छ। लिक्विडेटर वा रिस्ट्रक्चरिङ म्यानेजरले आफ्नो जिम्मेवारी राम्रोसँग निर्वाह गर्न नसकेमा सो पर्सनलाई कोर्टले रिमुभ पनि गर्न सक्नेछ। कोर्टको क्वेसनलाई लिक्विडेटर वा रिस्ट्रक्चरिङ म्यानेजरले इमिडिएटली रिप्लाई गर्नुपर्ने छ। अब यो एक्टमा भएको अफेन्स र त्यसको बदलामा दिइने पनिसमेन्टहरूको बारेमा बुझौँ है त। डाइरेक्टरले कोर्टलाई फाइनेन्सियल कन्डिसन र ट्रान्ज्याक्सनको रिपोर्ट नबुझाएमा 50,000 सम्मको फाइन लाग्नेछ। लाइसेन्स नभए पनि इन्सल्भेन्सी प्र्याक्टिसनर जस्तै एक्ट गरेमा 10,000 देखि 50,000 सम्म फाइन लाग्नेछ। डाइरेक्टरले जानी कम्पनी इन्सल्भेन्ट भएको वा हुनेवाला कुरा लुकाएमा 2 लाख सम्म फाइन लाग्नेछ। इन्सल्भेन्सी प्र्याक्टिसनरले आफ्नो फंक्सन्स डिस्चार्ज गर्न नसकेकोमा 5 लाख सम्म फाइन लाग्नेछ। डाइरेक्ट एम्प्लोइज, शेयरहोल्डर्स वा कम्पनीको अरू कुनै पर्सनले फ्रड, चिट वा कम्पनी वा क्रेडिटर्सलाई मिसलिड गरेको खण्डमा 1 देखि 2 वर्षसम्म इम्प्रिजनमेन्ट, 1 लाख देखि 5 लाख सम्म फाइन लाग्नेछ र इन्भल्भ भएको अमाउन्ट पनि रिकभर गरिनेछ।